Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558 Educational partner Emperor Education Network. आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थसंसार विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। एकदमै खुसीको खबर लिएर आज म यहाँहरू समक्ष आएको छु। सक्रिय शेयर लगानीकर्ता तथा शेयर बजारको विकास र विस्तारको लागि पहल गरिरहेका एकजना अभियन्ता हरि ढकाल चितवन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भएका छन्। नेकपा एमालेका प्रभावशाली मध्येका एक मानिने सुरेन्द्र पाण्डे, नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे जो पूर्व अर्थमन्त्री समेत हुन् र नेपाली कांग्रेसका तर्फबाट उम्मेदवारी दिएका राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेललाई उनले ठूलो मत अन्तरले पराजित गरेका छन्। यी दुई हस्तीहरूसँगको उनको निर्वाचन सहज नहुने आम अपेक्षा विपरीत उनले निर्वाचनमा जित हात पारेका हुन्। कुनै समय नेकपा एमालेका सक्रिय सदस्य ढकाल नेकपा एमाले सम्बद्ध विद्यार्थी संगठन अनेरा सोभियुका चितवन जिल्लाका सचिव समेत थिए। नेकपा एमाले प्रति आस्था राख्ने र एमालेबाटै राजनीतिक करियर अगाडि बढाउँछु भन्ने सोचेका ढकालले जब पार्टी सिद्धान्त विपरीत चल्न थाल्यो त्यसपछि भने एमाले प्रतिको उनको आस्था कम हुँदै गयो, घट्दै गयो र युवा वर्ग नै आउनुपर्छ राजनीतिमा अनि मात्रै देशको अवस्था परिवर्तन हुन सक्छ भन्ने विश्वास बोक्दै उनी निर्वाचनमा होमिए। प्रतिनिधि सभा निर्वाचन 2079 उनको लागि विशेष बन्यो। उनले कसैले कल्पना नै नगरेको, सम्भवतः उनी आफैले पनि पूर्ण रूपमा नसोचेको त्यस्तो घटना भइदियो र उनी प्रतिनिधि सभाका सदस्य निर्वाचित हुन सफल भए। लामो समयदेखि सक्रिय रूपमा शेयर बजारमा लागेका ढकाल अन्य विभिन्न व्यवसायहरूमा समेत संलग्न छन्। राज्यले उचित नीति नियम नबनाइदिँदा, राज्यका नीतिहरू शेयर बजार मैत्री नभइदिँदा र राज्यले शेयर बजारको विस्तार र विकासका लागि पूर्वाधारहरू नबनाइदिँदा शेयर बजारको विकास हुन नसकेको भन्दै ढकालले राज्यले लिएका शेयर बजार विरोधी नीतिहरूको विरोध गर्दै आएका छन्। शेयर बजारमा म्यानुअल रूपमा कारोबार हुने गर्थ्यो र शेयर बजार केही सीमित ब्रोकरहरूको, केही सीमित ठुला लगानीकर्ताहरूको हातमा थियो। केही सीमित ब्रोकरहरूको हातमा रहेको शेयर बजारलाई आम लगानीकर्ताहरूको हातमा, आम लगानीकर्ताहरूको मोबाइलमा, आम लगानीकर्ताहरूको ल्यापटपमा पुर्याउनु पर्छ भन्दै अनलाइन कारोबार लगायतका विभिन्न मागहरू राख्दै ढकालले त्यति बेला ढकाल लगायतको टिमले पुँजी बजार दबाव समूहले आन्दोलन छेड्यो। सो क्रममा नेप्सेकको गेट अगाडि लगानीकर्ता तिलक कोइराला र उनै हरि ढकाल आमरण अनसन समेत बसे। उनीहरूको त्यो प्रयास, उनीहरूको त्यो दबावले रङ्ग पनि ल्यायो। त्यति बेला शेयर बजारप्रति कठोर मानिएका र आफू अर्थमन्त्री हुने बित्तिकै शेयर बजारलाई अनुत्पादक क्षेत्रको संज्ञा दिएका युवराज खतिवडा पनि उनीहरूको आन्दोलन सामु निरीह हुन बाध्य भए, घुँडा टेक्न बाध्य भए। सरकारले त्यति बेला आन्दोलनकारी शक्ति र सबै सरकारवालाहरूसँग छलफल गरेर राष्ट्र बैंकका तत्कालीन डेपुटी गभर्नरको संयोजकत्वमा एउटा समिति बनायो, जुन समितिले 58 मुद्दाहरू सरकारलाई सुझाव दियो। ती सुझावहरूको आधारमा सरकारले तत्कालै गर्नुपर्ने कार्यहरू अगाडि बढायो र पुँजी बजारको विकास र विस्तारमा एउटा इट्टा थपियो। अनलाइन कारोबार प्रणालीको सुरुवात गरियो। त्यसपछि पनि विभिन्न किसिमका राज्यले लगानीकर्ताहरूसँग छलफल नगरिकन, उचित वातावरण नबनाइकन प्यान अनिवार्य गर्ने, त्यसपछि करको विषयमा पनि धेरै कन्फ्युजनहरू थिए।
5% को क्यापिटल गेन ट्याक्सलाई बढाएर 7.5% बनाइएको थियो। त्यो पनि अन्तिम कर हो कि होइन भन्ने विषयमा कन्फ्युजन थियो। त्यसका विरुद्ध पनि उनको दबाव समूहले आन्दोलन छेड्यो। त्यसपछि पछिल्लो समय राष्ट्र ब्याङ्कले लिएको सेयर धितो कर्जामा 4-12 करोड सम्बन्धी नीतिका कारण र त्यस्तै अन्य विभिन्न नीतिहरूका कारण सेयर बजार धराशायी हुँदै गर्दा ती नीतिहरू सेयर बजार मैत्री छैनन्। राज्यको पोलिसी भनेको सेयर बजार मैत्री हुनु आवश्यक छ र पछिल्लो समय करिब आधा करोड जनसङ्ख्या सेयर बजारमा जोडिँदै गर्दा अब पनि राज्यले सेयर बजारलाई हेर्ने आँखा त्यही पुरानै जुवा घर जस्तो, त्यही अनुत्पादक क्षेत्र जस्तो हुनु हुँदैन भन्ने माग राख्दै आन्दोलनमा उत्रिने लगानीकर्ताहरूमध्ये नेतृत्व पङ्क्तिमा उनै ढकाल पनि थिए। हरि ढकालले प्रतिनिधि सभाको निर्वाचन जित्दै गर्दा यति बेला आम लगानीकर्ताहरू उत्साहित भएका छन्। लगानीकर्ताका नेताहरूले, अग्रज लगानीकर्ताहरूले अब सेयर बजारले संसदमा आफ्नो प्रतिनिधि पाएको भन्दै खुसी व्यक्त गरेका छन्। संसदमा सेयर बजारबारे जथाभावी बोल्ने, विभिन्न कार्यक्रमहरूमा सेयर बजार जुवा घर हो, सेयर बजार अनुत्पादक क्षेत्र हो, साम्राज्यवादीहरूको अखडा हो भन्ने किसिमका अभिव्यक्ति दिनेहरूलाई अब संसदको रोस्टममा उभिएर हरि ढकालले बागे झापु हान्नेछन्। किनकि हरि ढकाल सेयर बजारलाई राम्ररी बुझेका, सेयर बजारमा भिजेका, व्यवसायमा भिजेका, अर्थतन्त्रलाई बुझेका व्यक्ति हुन्। आफ्ना समस्याहरू संसदमा उठाउनु पर्यो भने, आफ्नो आवाज संसदमा उठाउनु पर्यो भने यसअघि लगानीकर्ताहरूले कुनै दलको, कुनै अमुक दलको नेतालाई समाउनु पर्थ्यो। त्यसपछि उसलाई सेयर बजारको बारेमा बुझाउनु पर्थ्यो। आफ्ना समस्याहरू बुझाएर घोकाएर पठाउँदाखेरि उसले संसदमा गएर जे भन्न खोजेको हो त्योभन्दा अलिक अर्कै ढङ्गले प्रस्तुत गरिदिन्थ्यो। गहिरो रूपमा सेयर बजारको कुरा संसदमा प्रस्तुत हुने गरेको थिएन। अब हरि ढकाल संसदको रोस्टममा उभिएर बोल्दै गर्दा हरि ढकालले त्यो भोगेको, त्यो देखेको सेयर बजारका विकृति विसङ्गतिहरू बाहिर आउनेछ र अब राज्यले के गर्नुपर्छ त, नियामकहरूले के गर्नुपर्छ, नियामकको नीति कस्तो हुनुपर्छ सेयर बजारको विकास र विस्तारका लागि भन्ने विषयमा हरि ढकालले आम लगानीकर्ताको करिब आधा करोड लगानीकर्ताहरूको प्रतिनिधि पात्र बनेर आवाज उठाउनु हुनेछ भन्ने विश्वास आम लगानीकर्ताहरूले लिएका छन्। हरि ढकालको यो जितलाई आफ्नै जित मानेर उत्सव मनाइरहेका आम लगानीकर्ताहरूको विश्वास, हरि ढकाल प्रति आम लगानीकर्ताहरूले देखाएको भरोसामा कमी आउन नदिने, हरि ढकालले त्यो विश्वासलाई नतोड्ने र त्यो विश्वासलाई कायम राख्ने आशा पनि आम लगानीकर्ताहरूले गरेका छन्। सदनदेखि सरकारसम्म र राज्यका नियामकहरूसम्म पनि सेयर बजार, पुँजी बजार, लगानी, उद्यमशीलता जस्ता विषयहरूमा अब अहिलेसम्म राज्यले लिँदै आएको जुन दृष्टिकोण छ, नियामक निकायहरूले राख्दै आएको दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई सकारात्मक दिशामा परिवर्तन गराउन हरि ढकाल सक्षम रहन् र उनको कार्यकाल अत्यन्तै सफल र उपलब्धिपूर्ण रहोस् भन्ने शुभकामना सम्पूर्ण अर्थ संसार टिम हरि ढकाललाई दिन चाहन्छ। उनको कार्यकाल आम लगानीकर्ता र आम नेपालीले सम्झन लायकको कार्यकाल बनोस्, यही शुभकामना दिँदै आजको अर्थ संसार विशेषबाट म बसन्त पाण्डे र क्यामेरामा साथ दिने साथी सुजीव बज्राचार्य पनि बिदा हुन चाहन्छौँ। नमस्कार। Sponsored by Fortin. Banking partner. मध्ये सबैभन्दा बेस्ट एमआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Sponsored by Marina Implex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 62 25 58। Educational partner Embedding Education Network.